आज 14 गणतन्त्र दिवस कोरोना भाइरस का कारण सार्वजनिक कार्यक्रम नहुने राष्ट्रपति र प्रधानमन्त्री द्वारा शुभकामना व्यक्त राष्ट्रपति द्वारा 430 को कैद मिना आज 14 अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइदै विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सफल आरोहण भएको आजै 68 वर्ष पुग्यो देशका राष्ट्रपति र प्रधानमन्त्रीकै संस्कार गणतन्त्र सुहाउँदो नभएको कांग्रेस सभापति देउवाको आरोप राज्य प्रणालीको सफलता शासकको चरित्र र व्यवहारमा निर्भर हुने जिकिर प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आइतबारसम्मका लागि स्थगित न्यायाधीश बमकुमार श्रेष्ठलाई संवैधानिक इजलासमा राखेकोमा विवाद कोरोनाका कारण विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको स्वास्थ्य अवस्था गम्भीर भेन्टिलेटरमा राखेर उपचार हुँदै थापाको स्वास्थ्य अवस्था जटिल बनेपछि उपचारका लागि सहयोग अपिल प्रतिनिधि सभा विघटन विरुद्ध चार पूर्व प्रधान न्यायाधीशको संयुक्त वक्तव्य अदालतको फैसलाको मर्म र भावनाको सम्मान नभएको जिकिर आन्तरिक विवादमा परेको नेकपा एमालेद्वारा सुदूरपश्चिम सरकारमा सहभागी मन्त्रीहरू हेरफेर नवनियुक्त मन्त्री र राज्य मन्त्रीले लिए शपथ हेलम्बु गाउँपालिकाले कोरोना खोप खरिदका लागि अनुमति दिन सङ्घीय सरकारसँग माग गर्यो केन्द्रले खोपको व्यवस्था गर्न नसक्ने भए पालिकालाई अनुमति दिएर प्रक्रिया अगाडि बढाउन आग्रह स्वास्थ्यकर्मीमाथि कुटपिट र अस्पताल तोडफोड गरेलाई कारवाही हुने गृह मन्त्रालयको भनाई स्वास्थ्यकर्मीको सुरक्षामा ध्यान दिन 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन चीन र अमेरिकाबाट 1 करोड खोप किन्ने सरकारको तयारी खोप खरिद प्रक्रियामा 1 हप्ताभित्र ब्रेक थ्रु हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई चीनले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोपमध्ये 2 लाख डोज आइतबार नेपाल आइपुग्ने बाँकी 8 लाख डोज जुन 2 तारिकमा नेपाल ल्याइने चौतर्फी विरोध भइरहे पनि सरकारले आज अध्यादेश मार्फत आउँदो आर्थिक वर्ष 2078-79 लागि बजेट सार्वजनिक गर्दै मतदाता तान्ने कार्यक्रम समेटिने सम्भावना आर्थिक वर्ष 2077-78 आर्थिक सर्वेक्षण सार्वजनिक प्रति व्यक्ति आय $1,196 वृद्धिको लक्षण भेट्न मुस्किल कोभिडको कारण चालु आर्थिक वर्षमा लक्ष्य अनुरूप आर्थिक वृद्धि हासिल नहुने अर्थमन्त्री विष्णु पौडेलको भनाई आर्थिक परिसूचक सन्तोषजनक रहेको दावी नेपालमा विदेशी दाताले दिएको ऋण बढ्यो करिब 16 खर्ब पुग्यो विदेशी ऋण सरकारी खर्चमा 6.5% सङ्कुचन COVID-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 अनुसार लागू गरिएको नयाँ नियमको पालनामा ट्राफिक प्रहरीको कडाई नयाँ नियमबारे अनभिज्ञ रहँदा केही सर्वसाधारणलाई शास्ति बङ्गालको खाडीमा उत्पन्न भएको यास चक्रवातका कारण 5 दिनदेखि बदली भएको मौसम आजदेखि सुधार हुने निरन्तर वर्षा हुने सम्भावना नरहेको मौसमविदको भनाई इजरायल प्यालेस्टाइन युद्धको अपराध छानबिन गर्ने प्रस्तावमा नेपाल तटस्थ नेपालसहित 14 मुलुक अनुपस्थित नेपालले आज इराकसँग मैत्रीपूर्ण फुटबल खेल्दै फिफा वरियतामाथि रहेको इराकलाई जित्नु नेपालका लागि निकै चुनौतीपूर्ण चीनद्वारा श्रीलङ्कालाई 5 लाख डोज खोप सहयोग श्रीलङ्का सरकारले चीन या साइनोफार्मबाट 1 करोड 40 लाख मात्र खोप लिने निर्णय विश्वमा हरित वृद्धि र वातावरण अनुकूल व्यवहारबारे विश्वका 4 प्रभावशाली देशका नेताहरूबीच सम्मेलन हुने अनलाइन सम्मेलनमा जर्मन फ्रान्स बेलायत र दक्षिण कोरिया सहभागी हुने भारतले आउँदो डिसेम्बरसम्ममा 60 करोड मानिसलाई कोरोना विरुद्धको दुवै मात्राको खोप लगाइसक्ने आउँदो जुलाईसम्म खोपको अभाव अन्त्य हुने दावी कोरोनाको उत्पत्तिबारे 90 दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर एजेन्सीलाई बाइडेनको निर्देशन कोरोना भाइरसको उत्पत्तिको विषयमा आफ्नो प्रयास बढाउन आग्रह र कोरोना भाइरसको उत्पत्तिबारे थप अनुसन्धान गर्न बाइडेनले दिएको आदेशप्रति चीन आक्रोशित अमेरिकालाई राजनीतिक आवरण दिएको र अरूलाई दोषी देखाएको आरोप